चिंता लागे। हेलो नमस्ते एवरीवन, इट्स मी तना फ्रॉम दरान, वेलकम बैक टू माय यूट्यूब चैनल। आज फेरि म तपाईहरुको माझमा नयाँ भिडियो लिएर आइसकेको छु, स्टे ट्युन गाइज। अनि आज चाहिँ यतिकै म बसिरहेको छु अनि मैले चाहिँ खाना साना पुरा बनाउँदै छु। अनि फेरि डेनिसले चाहिँ खै कहाँ फुटबल गेम हुन्छ भनेर पुरा भन्दै हुनुहुन्छ। त्यो चाहिँ त्यो के भन्छ वार्डको के 19 नम्बर वडा र 4 नम्बर वडा धरान 4 को म्याच हुँदैछ अरे। आज चाहिँ फिनाले रहेछ, यसोदेखि सुरु भएर रहेछ, आज चाहिँ फिनाले रहेछ। सो यो चाहिँ सुँगुर कप हरे क्या, भाले कप सुनेको थिएँ, खसी कप सुनेको थिएँ, सुँगुर कप हरे। किनकि धरानमा अब तपाईँको धेरै भनेको रालिम्बुको कम्युनिटी छ नि त, धेरै भनेको अब तपाईँको सुँगुरकै खान्छ नि त मासुहरू। सो त्यही भएर सुँगुरको अरे, सुँगुरको सुँगुर चाहिँ यत्रो होला कि भरे कस्तो चाहिँ थाहा छैन, हुन आँटेको छ अरे। अब म चाहिँ फ्यामिली चाहिँ एकछिनपछि जान्छौँ हेर्नु। म चाहिँ खासै फुटबललाई इन्ट्रेस्ट लाग्दैन, बट डेनिसले चाहिँ खुब इन्ट्रेस्ट गर्नुहुन्छ किनकि पहिला खेल्थ पनि त। सो गाई अनि केटाहरूलाई आज अल्छल हुने भयो, कति चाहिँ हुन्छ एउटा टिममा धेरै भनेको 10-11 जना, धेरै यता त्यता गरेर 15-20 जना हुन्छ होला। आधीको आधी मासु सेकु, आधी मासु सेल हानेर झोल पानी भइहाल्छ केटाहरूलाई चाहिँ जेउस। अब भाले कपमा त भाले यत्रो त हुन्छ, 2-3 केजी हुन्छ है। सुँगुर कप गर्छ ठिकै भएछ उनीहरूलाई चाहिँ, आज चाहिँ अल्छल हुने भयो केटाहरूलाई। डेनिस अलिकति आउनु त, उता फिर्किनु। वाट इज दिस बिहेभियर, वुज दिस क्लिप, ये क्या है ये? हर समय तुम ऐसा क्यों करता है? घरको गेट चाहिँ पुऱ्याइदिन्छ होला है, कस्तो एग्रेसिभ भएर हानेको, पावरफुल प्लेयर्सहरू। यहाँदेखि हान्छ पल्लो पुलमा पुऱ्याउँछु, त्यहाँदेखि हान्छ एकैचोटि यहाँ पुऱ्याउँछु के। टुकटुक खेल्दा कति मजा आउँछ हेर्नु पनि। यहाँ पर चाहिँ सुँगुर कपको उयोहरू जस्तो स्पोन्सर जस्तो छ, यहाँ बसिरहनु भएको छ खदा सदा लाएर। कहाँ गयो बल चाहिँ? ए
के भयो जित्नेलाई चाहिँ सुंगुरु गरे फर्स्ट प्रतियोगितालाई चाहिँ दाइले प्रेस सब्स्क्राइब गर्दिन आट भएको छ दाइको मोबाइल अडि टेन्स सर्च गर्दै हुनुहुन्छ यहाँ नेट रहेछ ए नेट कहाँ को नेट ए रहेछ त यहाँ आयो त धरान ब्रेस मार्क भनेर दिइसक्यो पैसा त साउन्डजना रहेछको दाजुको चाहिँ चुराहरूको स्टक टन्नै रहेछ चुरादेखि लिएर इनर सबै छ यहाँ चाहिँ क्या यिनीहरूको स्टक धेरै रहेछ ओभर छ दाइकोमा चाहिँ हामी तल तलको देखाइदिनु अरे यो चाहिँ हाम्रो दाइकोमा आएर यहाँ किन्दै दाइको स्टक हो यहाँ सुनदेखि लिएर चुरादेखि लिएर सुन सबै छ यहाँ दाइकोमा चाहिँ नुन चाहिँ अलिक छैन होला दाइकोमा सबै छ दाइकोमा यहाँ केटाहरूको बक्सर पनि छ यो चाहिँ यहाँ चाहिँ बाहिर चाहिँ दाइको आमाको हो यहाँ केटाहरूको बक्सर सक्सहरू सबै छ नानीको कट्टु सट्टु भित्र चाहिँ दाइको हो हाम्रो हाम्रो इयरिङ सेटहरू आ रहेछ यो चाहिँ तपाईँको कहाँ भन्नुहुन्छ नि सब्जी मन्डीमै हो कि सब्जी मन्डीको यहाँ छेउमा यहाँ माछा सिद्राहरू के बेच्नुहुन्छ गुन्द्रुकहरू त्यसको छेउमा हो ए पुरै जाम रहेछ नि त अगाडि त
लगन खेलका गल्लीहरु असनको गल्ली जस्तो लाग्यो के मलाई त यस्तो भिड हुन थालेछ यार यहाँ पनि नरानमा मलाई थाहै थिएन Thank you.